पहिलो कुरो त हामी अहिले सबैजना आफ्नो सम्बन्धित काममा हामी व्यस्त छौँ पहिलो कुरो चाहिँ, र यो सम्बन्धित काममा व्यस्त हुँदाहुँदै कयौँ चुनौतीहरू पनि भोग्नु परेको अवस्था छ, जहाँसम्म कि अहिलेसम्म हामीले कोलेस्टोरको जहाँ 50% हामीले विद्युतमा सहुलियत पाउनु पर्यो भनेर हाम्रो कृष्ण भक्त श्रेष्ठजी पटक पटक मन्त्रालय धाइरहनु भएको छ। मलाई सायद सबभन्दा बढी धाउनेमा कृष्ण भक्त श्रेष्ठजी नै हुनुहुन्छ। कुलमानजीले धेरै कुरा राखिसक्नु भएको छ, परिस्थिति त्यस्तो छ, अर्थ मन्त्रालयबाट प्रतिनिधि पाल्नु भएको छ, उहाँले पनि राख्नु भएको छ, र म एउटा मन्त्री भएको हिसाबले मलाई लागे अनुसार हामी पुरानै कर्मकाण्डी जस्तो पनि होइन, हामीले पुरानै यथा स्थितिमा पनि होइन, हामी एउटा नयाँ मोडेलमा हामीले काम गर्नुपर्छ, ताकि एउटा अर्थतन्त्र पनि मजबुत होस्, राज्य पनि मजबुत होस्, र आम जनतामा एउटा खुसियालीको कम्तीमा अनुहार हँसिलो होस् भने त्यो खालको हामीले कार्यक्रम लानुपर्छ भने मेरो विशेष जोड एउटा कृषि मन्त्री भएको हिसाबले, र कयौँ कुराहरू अनुगमनको खाँचो छ, यहाँ मान्यजीवहरूबाट आइसक्यो, अनुगमन नगरिकन अब सुख छैन भनेर हाम्रो पटक पटक मन्त्रालयमा पनि बेला बेलामा हाम्रो त्यो एउटा अन्तर्क्रिया कार्यक्रमको हिसाबबाट पनि भइरहेछ, पटक पटक बैठकको माध्यमबाट भइरहेछ। अब कसरी सुधार गर्ने? कृषिमा सबभन्दा जगडिएको अवस्था कयौँ कुराहरू राम्रो काम पनि भएको छ, राम्रो कामलाई पनि हामीले प्रचारको माध्यमबाट हाम्रा मिडिया साथीहरू हुनुहुन्छ प्रचार गर्ने, कयौँ कुराहरू लुकेको छ, कयौँ राम्रा चिजहरू पनि छ, कयौँ हामीले नराम्रो चिजलाई पनि हामीले त्यसलाई अन्त्य गर्नेतिर लाग्नुपर्छ, यो नराम्रो हो भनेर अघि नै हाम्रो मान्यजीले राख्नु भएको छ, र यो चिजहरू हामीले जहाँसम्म बोल्दाखेरि या कुनै पनि निर्णय गर्दाखेरि हामीले व्यवहारमा पनि लागू गर्नुपर्ने देखिन्छ, र जहाँसम्म 50% कुराहरू सुनिराख्दाखेरि हामी आफ्नो मन्त्रालयको तर्फबाट हुँदाखेरि त धेरै राम्रो हो, हुँदा त जो व्यवसायीहरू आफ्नो ठाउँ ठाउँमा कोल्ड स्टोरको हिसाबले अगाडि बढाइरहेको छ, राम्रो काम गर्नेलाई सहुलियत हुनुपर्छ, मेरो एउटा जोड, मेरो एउटा मन्त्रीको हिसाबले भनिरहेछु, जो राम्रो र वास्तविक उत्पादन हाम्रै माटोमा उब्जनी गरिरहेको छ, त्यो उब्जनीलाई त्यो सेफ राख्नलाई एउटा संरक्षण गर्नको लागि पनि त्यो गर्नुपर्छ, र बाहिरको चिजलाई पनि हामी प्रतिस्थापनतिर जानुपर्छ, बाहिरको चिजलाई हामी प्रतिस्थापनतिर हामी जान गर्न सकेनौँ भने धेरै धेरै क्रिटिकल अवस्था आउने अवस्था छ, हामी धेरै चिजमा हामी सुधार गर्नुपर्ने छ, त्यो सुधार गर्नलाई कयौँ चिजहरू पनि झेल्नुपर्छ, कयौँ चिजहरू पनि हामी सङ्घर्षको माध्यमबाट पनि अगाडि बढाउनु पर्छ, र यहाँ सबैको सपोर्ट चाहिन्छ। कृषि मन्त्रालय मलाई लाग्छ अगाडि बढ्यो भने देश अगाडि बढ्छ जस्तो लाग्छ, हुन त लाग्न सक्छ कृषि मन्त्री भएको हिसाबले आफ्नो कृषि मन्त्रालयको मात्रै कुरा राख्यो, तर म एउटा रियल ग्राउन्ड रियालिटी के हो भने बुझ्दाखेरि सबैतिर ग्राउन्डमा रियालिटीमा सर्च गर्दाखेरि त्यसको रिसर्च गर्दाखेरि साँच्चीकै भन्ने हो भने सबैतिर सबैजना एकतिर अहिले माननीय सभापतिजीले पनि राख्नुभयो सबैजना खालि 10 वर्ष 15 वर्षको लागि कृषिमा मात्रै ध्यान दियो भने कृषि धेरै कायापलट आउँछ, आम जनतामा एउटा भनौँ न सुखको अनुभूति हुन्छ र देश एउटा समृद्धितिर जान्छ, र जहाँसम्म लाग्छ मैले अहिले भनेअनुसार हामीले यहाँको यो मागहरू यहाँ माननीय सभापतिजीले पनि देखाउनु भएको छ, यो मागहरूलाई हामीले अघि नै भनिसके बोलेपछि हामी व्यवहारमा लागू गर्नुपर्छ, बोलेपछि हामी कारणमा जोड दिनुपर्छ भन्ने विषयमा यहाँ मागहरू पहिलेदेखि नै छ, हाम्रो किसानहरूले माग राख्नुभएको र यो विषयहरू पक्कै पनि हामी लागिरहेछौँ, किनकि अहिले कस्तो छ भने सशर्तमा जुन योजना जान्थ्यो पालिका पालिकामा हाम्रो 753 पालिका छ, त्यो 753 पालिकाको हिसाबले सशर्तमा योजना जानुपर्ने हामीसँग जम्मा लमसम जम्मा 44 कि पैसै छैन, अझ 12 करोडको हिसाबको छ, अनि आएको माग कति छ भने 16.5 अर्ब बराबरको माग आएको छ, अब हामीसँग 12 करोड छ, अब बुझ्नु तपाईँहरू कति कृषिमा क्रान्ति हुन्छ, त्यस कारणले अर्थमन्त्रीजीसँग म बेला बेलामा झकझकाइरहेछु कम्तीमा बजेट थप गरिदिनु पऱ्यो, नत्र गाह्रो हुन्छ, चलाउन गाह्रो हुन्छ, र बढी किसानहरूले जो वास्तविक किसान हो त्यसको परिचय पत्रको पनि हामी तुरुन्तै अब हामी लाँदैछौँ, तुरुन्तै हामीले वर्गीकरण गर्नेतिर पनि लाँदैछौँ, र परिचय पत्र तुरुन्तै हामीले व्यवस्था गर्छौँ, किनकि यहाँ माग अनुसार हामी एकदम पाई पाईमा हामी हल गर्नेवाला छौँ र हल गरेर देखाउँछौँ, हल गरेर देखाउँछौँ। अर्को कुरो चाहिँ जहाँसम्म लाग्छ अहिले कयौँ कुराहरू दुधको कुराहरू पनि उठिरहेछ,
होइन पशु बिमा कम्पनीको कुराहरू पनि उठिरहेछ, यो धेरै धेरै उठिरहेछ। यो सबै बजेटको अभावले गर्दाखेरि अहिले उखु किसानहरूको पनि अब बेलैमा हामीले उखु किसानलाई भुक्तानी दिन सकेनौँ भने साह्रै मार्कामा पर्ने अवस्था देखिन्छ। त्यो पनि विषयमा हामी अहिले हामी गम्भीर छौँ, मन्त्रालयको तर्फबाट टिम गम्भीर छ, म आफै गम्भीर छु, र यो प्रक्रिया कम्तीमा समस्या नआउनलाई हामी अहिलेदेखि नै एउटा प्रयास त कोसिस गरिरहेछु, सके छिटै होस् भनेर, समस्या हल होस् भनेर लागिरहेछु। जहाँसम्म लाग्छ हामीलाई अहिले कस्तो छ भने, भनौँ न अब खाद मलको कुराहरू पनि आइरहेको छ, खाद बेलैमा नपाएपछि किसानहरू मर्कामा पर्ने त्यो पनि अवस्था छ नि। हामी त के भन्छौँ भने सके G2G मार्फत फास्ट गतिमा कार्यविधि कानुनभित्रै बसेर नियममा नियमावलीमा टेकेरै हामी कानुनभित्रै बसेर हामी केही सर्टकट बाटो रोज्नुपर्छ कि फास्टट्याकबाट जानुपर्छ कि बरु हाम्रो यो नेपालमै हाम्रो प्रक्रियामा जाँदाखेरि 87 दिन लाग्दो रहेछ, 86-87 दिन मात्रै प्रक्रियामा जानले, नेपालको प्रक्रियामा बाहिरको छोडो कुरा, अनि गर्दा गर्दै 14 महिना लाग्दो रहेछ, 12-14 महिना। त्यो प्रक्रियालाई सर्टकट गर्नलाई 1 महिनादेखि 45 दिनको भित्रमा मल आउने गरी खाद आउने गरी त्यो खालको हामीले प्रक्रियामा लाग्नुपर्छ, त्यो खालको जोड दिइरहेछु, कोसिस गरिरहेछु। त्यसमा पनि एउटा भनौँ न चुनौतीहरू छ, चुनौतीलाई सामना गर्न सबैको साथ सहयोग चाहिन्छ। र रह्यो कुरो चाहिँ हामी अहिले कयो गढेवाला मलहरू पनि उत्पादन भइरहेछ, होइन आर्गेनिक मलहरू ठाउँ ठाउँमा पनि गोबर मलको पात पतिङ्गरको त्यस्तोहरूलाई पनि प्रोत्साहन दिएर जानुपर्छ कि जस्तो हाम्रै दाजुभाइहरूले गरिरहनु भएको छ, त्यस्तो खालकोलाई पनि हामी अब केही न केही सोच्नुपर्छ कि जो राम्रो बाली स्वस्थ बाली भइरहेको छ त्यो हिसाबले अगाडि बढाउनु पर्छ कि जस्तो लागेको छ। र प्याज हामी धेरै मान्छेहरू प्याजको प्रयोग गर्छौँ, धेरै भनौँ 3 करोडभन्दा त अब केही मान्छेहरू त विदेश गइसकेका छ, तर हामी धेरै मान्छेहरू प्याज प्रयोग गर्छौँ। प्याजको उत्पादन कम छ हाम्रो नेपालमा, एकदम कम छ, साह्रै कम छ। हामी खाली जग्गालाई बाजोपन जग्गालाई पानी पुर्याएर बरु प्याजमा पनि एउटा अभियान लाने कि भने एउटा सोचमा हामी छौँ, किनकि प्याजको खेती गऱ्यो भने त्यसको कोल्ड स्टोर हामी स्टक कम्तीमा राख्ने गरी त्यसको व्यवस्था हामी केन्द्रमा गरेर हुन्छ कि प्रदेश स्तरीय गर्नुपर्छ कि साथै प्रदेशमा राख्नुपर्छ भने त्यो खालको, हुन त प्याज सबै प्रदेशमा हुँदैन, जहाँ जहाँ हुन्छ, जहाँ सम जग्गा छ, जहाँ अलि बालुवा जस्तो जग्गा छ त्यस्तोमा मात्रै प्याजको सम्भावना हुन्छ। पानी पुर्याइदियो भने त्यो सम्भावना छ, त्यो हामी जोड दिनुपर्ने देखिन्छ। अब चैते धानलाई पनि हामी बढावा दिने काम गरिरहेछौँ, चैते धानमा आत्मनिर्भर हुने गरी चामलमा कम्तीमा नेपाल आत्मनिर्भर भयो भन्ने खालको त्यो सन्देश दिनलाई हामी यसपालिदेखि नै हामी केही न केही सुरु गराउँदैछौँ, किनकि त्यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। जहाँसम्म लाग्छ कोल्ड स्टोरको व्यवसायी साथीहरूलाई चिन्ता नगर्नलाई, हामी ढुक्क त नबस्नु होला, होइन धेरै आस पनि नगर्नु होला, आस सँगसँगै कर्म पनि गर्दै जानुपर्छ, मिहिनेत पनि गर्दै जानुपर्छ। र कयौँ कोल्ड स्टोर साथीहरूको पनि हामीले तपाईँहरूबाट पनि अलि सच्चाइमा अलि इमान्दार भएर, सबैजना आफ्नो ठाउँमा इमान्दार होला तर अझ के अझ सच्चाइमा सही तरिकाले रिपोर्ट आइदियो भने हामीले त्यो खालको एक्सनमा पनि जान सजिलो हुन्छ, त्यो खालको एउटा प्लान बनाएर त्यो खालको एउटा भिजन बनाएर जान सजिलो हुन्छ। कृषि समिति धेरै सक्रिय भएर लागिरहनु भएको छ, हुन त म आफै कृषि समितिको सदस्य भएको कारणले हाम्रो आर्जु राणाजी एकदम लागिरहनु भएको छ बेला बेलामा के गर्ने कृषिमा भनेर, किसानको छोरी छु भन्दै उहाँले आफ्नो ठाउँबाट बोलिरहनु भएको छ, र मैले आफ्नो ठाउँबाट मन्त्री भएको हिसाबले फुली कृषि समितिलाई म सहयोग गर्न तयार छु। यति नै भन्दै फेरि पनि आउने दिनमा फेरि साथमै रहेर समन्वय गरेर काम गर्न पनि तयार छु।